नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत आज पनि एउटा खास विषयका साथमा उपस्थित भएका छौँ। दैनिक सयौँ नौजवानहरू कैयौँ मिठा सपना बुनेर वैदेशिक रोजगारीका लागि परदेशी रहेका छन्। आमा बाबु श्रीमान श्रीमती र छोराछोरीको खुसी किन्न हरेक दिन उडिरहेका छन् देशबाट नौजवानहरू, र यिनै केही थान युवाहरू सेतो बाकसमा बन्द भएर स्वदेश फर्किने गरेका छन्। परदेशीदै गर्दा बोकेको त्यो मिठो सपना र कफनमा फर्किएको यो लासको तितो यथार्थका विषयमा आजको फोकस न्यूज केन्द्रित छ। मुलुकमा काम गर्ने माहौल भएन, रोजगारी पाइएन भन्दै दैनिक 1500 हाराहारीमा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्। स्वदेशमा रोजगारी नपाएपछि साउसँग ऋण काटेर घरखेत बन्दकी राखेरै भए पनि उनीहरू केही थान सपना बुन्दै विदेशिने गरेका छन्। दैनिकी चलाउन र गर्जो टार्न समेत धौ धौ परेपछि अहिले धेरै युवाको बाध्यता बनेको छ वैदेशिक रोजगारी। अहिले गाउँका हरेक घरबाट कम्तीमा एकजना व्यक्ति वैदेशिक रोजगारीका लागि परदेशिएको छ। आमा बाबुको फाटेको लुगा फेर्नका लागि र छोराछोरीको स्कुल फी तिर्नकै लागि परदेशिएका नौजवानहरू त्यही परदेशबाट केही थान खुसी पनि किन्न सकिन्छ कि भनेर मातृभूमि छोडेर उडिरहेका छन्। रेमिट्यान्सले धानेको नेपाली अर्थतन्त्रको सामाजिक मूल्य निकै महँगो पनि रहेको छ। हजारौँ सुन्दर सपना पुरा गर्ने उद्देश्यले दैनिक 1500 युवाहरू विदेशीको भूमिमा पुग्ने गरेका छन्। परदेशिनुको बाध्यताका बीच आफ्ना केही सपना पुरा गर्ने माध्यम समेत उनीहरूले बनाइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्दा सयौँ नेपालीका मुहार मलिन देखिन्छन्। कारण एउटा मात्र हो, नेपाली भूमि छोडेर विदेश भासिनु पर्ने। देशमा रोजगारको सिर्जना नहुनु र गरिबीको चपेटाले दिनरात पिरोल्न थालेपछि दैनिक हजारौँ नेपालीहरू विदेशिन बाध्य भएका छन्। आर्थिक अवस्था कमजोर बन्दै गएपछि केही धन कमाउने आशमा विदेशिएका छन् मोरङका 30 वर्षीय युवराज थापा। उनी अहिले पहिलो पटक विदेश जान थालेका भने होइनन्, उनी यसअघि पनि 2 पटक विदेश गइसकेका छन्। सुरु सुरुमा आफूसँग पर्याप्त ज्ञान नभएकोले दुःख पाएको उनी सुनाउँछन्। उनी विदेशमा त्यही सपनाले गएका हुन् जुन सपना अरू विदेशी नै नेपालीले देखेका छन्। गरिबीले च्याप्दै गर्दा स्वदेशमा रोजगारी नपाएपछि युवराजले साहुसँग ऋण काटेर विदेशिएका छन्। म 5 वर्ष भयो हजुर। अहिले कुन देश जाँदैछु? म दुबई जाँदैछु। सुरुदेखि नै त्यही हो हजुर। अनि कस्तो छ काम? ठिकै छ, आफ्नो अब योग्यता क्षमता अनुसारको त्यहाँ काम सिप पाइन्छ, होइन, आफ्नो सिप र दक्ष अनुसारको काम पाइन्छ। अहिलेसम्म सन्तोषजनक नै छ, ठिकै छ। अनि अरू तपाईँ यहाँबाट सुरुको पटक जाँदाखेरि के कस्ता झमेलाहरू भयो? सुरु सुरुमा त अलिकति हामीसँग पर्याप्त मात्रामा नलेजहरू थिएन, होइन, अब आफूसँग हल्का शिक्षाहरू भए पनि कसरी त्यसलाई युटिलाइज गर्ने, होइन, कस्तो तरिकाले त्यहाँको कोरसँग चाहिँ कसरी चल्ने भन्ने त्यति ज्ञानहरू थिएन। हल्का कठिनै हुन्छ सुरु सुरुमा विदेश जाँदा चाहिँ। अनि मेन पावरहरूले के पैसा धेरै लिने अथवा भनेको काममा झुलाइदिने त्यस्तो गरेको? होइन, यस्तो मेरो त खासै त्यस्तो त भएन, होइन, र पनि प्रायः जसो धेरै साथीहरूको चाहिँ अब भनेको काम एउटा भनेर पठाउने, अरूमा चाहिँ लगाइदिने, होइन, यस्तो यस्तो 12 घन्टाको चाहिँ उहाँहरूले प्लस गरेर 8 घन्टामा बताइदिने, उहाँ गएर चाहिँ 8 घन्टाको चाहिँ कामदारहरूले लेबरहरूले खोज्दा त्यो नपाउने अवस्थाहरू भेटिएको छ। अनि खास के कस्ता सपना बोकेर जाँदै हुनुहुन्छ, के कस्तो बाध्यताले जाँदै हुनुहुन्छ? खास सपना भन्दा पनि अब आफ्नै फ्यामिली परिवारको लागि, होइन, त्यही अब फ्यामिली घर चलाउनको लागि हो। अब खासै यहाँ चाहिँ हुने अलिकति राम्रो बाटो हुने मान्छेहरू त प्रायः जस्तो जाँदैनन् विदेश, केही न दुःख अलिक कष्ट हुने, त्यही फ्यामिलीमा अलिक कमजोर हुने मान्छेहरू नै
प्रायः जस्तो ऋण काटेर जानुभएको ऋण काटेरै पछि लगभग छ महिना लाग्यो हो ऋण तिर्न आफू सेटल उहाँ सेटल भएर चाहिँ ऋण तिर्दा ओर्दा लगभग छ महिना पुरा भयो. अब कति समयसम्म बस्नुहुन्छ त्यहाँदेखि पछि नेपालमै गर्नु सकभर अब एक दुई वर्ष चाहिँ बस्नै पर्छ होला आफ्नो फ्यामिलीले गर्दा पनि होइन. मोरङका युवराज जस्तै अर्का विदेशी नै युवा हुन् धादिङका 29 वर्षीय दीपक कुमार श्रेष्ठ. आफू 3-4 वर्ष विदेशमा नै बसेको बताउने दीपक पहिले इजरायल गएका थिए. पहिलोपटक नै विदेश बसेर धित पुर्याएका उनी नेपाल फर्किएर नेपालमै केही गर्ने प्रयास गरेका थिए. तर भने जस्तो यहाँ पनि नभएपछि उनी अहिले फेरि वैदेशिक रोजगारीको लागि कतार जाँदैछन्. उनको पनि समस्या र बाध्यता भनेको परिवारको आर्थिक अवस्था सुधार गर्ने र आफ्ना बालबच्चाको राम्रो भविष्यको बाटो खोजिदिनु हो. एकातिर नेपालमा पढे लेखेको भए पनि जागिर नपाइने र अर्कोतिर आर्थिक अभावले च्याप्न थालेपछि आफू जस्तै लाखौँ नेपाली विदेशी नै बाध्य भएको उनी सुनाउँछन्. नेपालमा चाहिँ अब होइन शैक्षिक चाहिँ ऊ भए पनि अब चाहिँ पढे लेखे भए पनि जागिर पाइँदैन है. त्यही अब चाहिँ आर्थिक कमजोरीको सिलसिलामा चाहिँ भनौँ न बेरोजगारी भएको कारणले गर्दाखेरि अब यो वैदेशिक रोजगार जानको लागि चाहिँ बाध्य पर्ने रहेछ. सुरुको पटक म यसो घर गाउँतिर खोजेर त्यसरी ऋण गरेर अलिअलि घरै गइएको थियो. अलि कमाएपछि फेरि अनि पठाइयो. अब त्यस्तै सुरुमा जाँदाखेरि मेन पावरहरूले ठग्ने त्यस्तो केही भयो कि भएन? ए म सुरुमा जाँदाखेरि त्यस्तो ठग्ने भएन. म इजरायल थियो, नेपाल सरकारको चाहिँ अब यो थ्रुबाट गइएको थियो, त्यस कारणले त्यस्तो मलाई चाहिँ त्यस्तो चाहिँ केही पनि भइएन. विवाहित पुरुषहरू आफ्ना बालबच्चाको लागि र परिवारको सुख खोज्न विदेशिएका छन् भने अविवाहित युवाहरू आफ्नो गरिबी चिर्न र बाबुआमालाई सुख दिन भन्दै परदेशिएका छन्। विदेशी नै युवाको भिडमा अर्का पात्र हुन् चितवनका 26 वर्षीय मायाराम महतो. अब विदेश जानु भनेपछि मान्छेहरू अब आफ्नो आर्थिक अवस्था कमजोर भएपछि जान्छ होइन. त्यही भएर सपनाहरू त त्यही हो. अब पहिला अब आफ्नो बुवाहरू आमाहरू अब होइन खासै त्यस्तो पढ्नु नभएको भएर नपढेको भएर अब धन सम्पत्तिहरू कम्ती भएर अब केही बनाऊ भने आफ्नो इच्छा हुन्छ नि त, केही बनाऊ ठुलो मान्छे अब भनौँ भनेर त्यही भएर 2-4 पैसा कमाउनु. नेपालमा भएको भए त थुप्रै सपनाहरू जस्तै कि अब आर्थिक अवस्था कमजोर भएर पढ्न पनि खासै पाएन होइन. त्यही भएर अब सपनाहरू त सबै अधुरो भयो. उनी रहरले विदेशिएका होइनन्. बुढा हुँदै गएका बाबुआमा र आफ्नो परिवारको स्थिति मध्यनजर गर्दै उनी आफ्नो मातृभूमि छोडेर विदेशी नै बाध्य भएका हुन्. नेपालमा हुँदा ठुलो मान्छे बन्ने र प्रगति गर्ने सपना देखेका महतोले विदेशी नै बाध्यताले सपना जति टुटेको बताउँछन्। पढ्नको लागि पनि पैसा जोहो गर्न नसकेपछि पढाइ छोडेर भए पनि 22 वर्षको हुँदा नै विदेश जानु परेको तितो यथार्थ उनी सम्झिन्छन्. बेरोजगारीले गाँजेपछि जीवनका आधारभूत आवश्यकता पुरा गर्नकै लागि साउसँग ऋण काटेर दैनिक जसो 1500 नेपाली विदेशिन्छन्। धेरै धन कमाउने सपना बोकेर वैदेशिक रोजगारीको क्रममा विभिन्न देश पुगेका सबै युवा आफ्ना सपना पुरा गर्न सफल हुँदैनन्। केहीले राम्रै कमाउँछन्, केही उतै बिरामी परेर थलिन्छन् र केही काठको बाकसमा बन्द भएर फर्किन्छन्। यो नियति वर्षौँदेखि देशमा चलिरहेको छ र सरकार यसको विकल्पका रूपमा स्वदेशमै रोजगारी सिर्जना गर्ने कुनै उपाय खोजिरहेको छैन. हो, यो नियति वर्षौँदेखि देशले भोगिरहेको छ र देशका नौजवानहरू यही नियतिका बिच केही थान सपना पुरा गर्न र दैनिकी चलाउनकै लागि मातृभूमि छाडेर परदेशिरहेका छन्। राजनीतिक परिवर्तन भए पनि जनताको दैनिकी परिवर्तन गर्न सरकार र नेताहरूले खास केही नगरेपछि र स्वदेशमै रोजगारीको सिर्जना नभएपछि युवाहरू यस्तो बाध्यतामा वर्षौँदेखि फँसिरहेका छन्। यही वैदेशिक रोजगारीमा पनि उनीहरू सहज ढङ्गले जान पाएका छैनन्। हरेक पाइलामा, हरेक गेटमा र हरेक ढोकाहरूमा स्वदेशमै ठगिरहेका छन् युवाहरू. उनीहरू स्वदेशदेखि विदेशसम्ममा विभिन्न खाले समस्याको चङ्गुलमा फस्ने गरेका छन्। स्वदेशमै मेन पावरदेखि सरकारी निकायसम्मले दिएको शास्तिबाट वाक्क भइरहेका उनीहरू परदेशमा पुगेपछि
झनै बढी समस्यामा पर्ने गरेको स्वयं वैदेशिक रोजगार विभागले बताउने गरेको छ। तर ऊ यस्ता समस्या समाधान गर्नतर्फ भने खास केही पनि गरिराखेको छैन। स्वदेशमा रोजगारीको अवसर नपाएपछि बाध्य भएर परदेशिएका नेपाली युवाहरू हरेक पाइलामा ठगिएका छन्। वैदेशिक रोजगारीमा गएकाहरू र जाने प्रक्रियामा रहेकाहरू मध्ये विभागमा मासिक रूपमा सरदर 200 जनाले आफू ठगिएको भन्दै उजुरी दिने गरेका छन्। विभागले केही मुद्दा सम्बोधन गर्ने गरेको छ भने धेरै चाहिँ व्यवस्था गर्ने गरेको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने वैदेशिक रोजगारीमा जानेहरूको संख्या घट्दै गएको छ, तर चुनौती उनीहरूको समस्या झन्झन बढ्दै गएको छ। धेरै जसो कामदारहरूको समस्या एउटै छ, मेन पावर कम्पनीहरूले वैदेशिक रोजगारीमा गएका कामदारहरूको श्रम शोषण गर्ने गरेको छ। यहाँ एकै खालको सम्झौता हुन्छ, उहाँ पुगेपछि त्यो अनुसारको सेवा सुविधा पाइँदैन। कैयौं कामदारलाई काम लगाउने कम्पनीले त महिनौसम्म काम गरेको तलब समेत नदिएको पाइएको स्वयं विभागका महानिर्देशक दिलीप कुमार चापागाई बताउँछन्। अब यहाँ यो एउटा हामीबाट पेचिलो समस्या कस्तो छ भने अब यहाँ मेन पावर कम्पनी र त्यो जाने लेबरहरूको बिचमा एग्रिमेन्ट गर्नुहुन्छ, जानुहुन्छ, अनि उहाँ गइसकेपछि भनेको काम भएन अथवा त्यो वातावरण मिलेन भने अनि हामी ठग्यौँ, हामीलाई चाहिँ काम पनि दिएन, हामीलाई बढी पैसा लियो, हामीलाई उद्धार गरिदिए, यस्तो किसिमको चाहिँ समस्याहरू लिएर यहाँ आउनुहुन्छ। विगतको वर्षहरूको तथ्याङ्क हेर्ने हो भने वैदेशिक रोजगारीमा जानेको संख्या घट्दो क्रममा छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 5,27,814 जना वैदेशिक रोजगारीमा गएका छन्। आर्थिक वर्ष 2071-72 5,27,814 जना वैदेशिक रोजगारीमा पुगेका छन्। आर्थिक वर्ष 2072-73 भने यो दर घटेर 4,18,717 पुगेको छ। आर्थिक वर्ष 2073-74 अझै घटेर 3,63,073 जना वैदेशिक रोजगारीमा गएको देखिएको छ। यस्तै आर्थिक वर्ष 2074-75 3,12,749 जना वैदेशिक रोजगारीको लागि परदेशिएका थिए। पछिल्लो 5 वर्षको यो तथ्याङ्कले वैदेशिक रोजगारीमा जानेहरूको संख्या घटेको देखिन्छ। कामका लागि विदेश जानेको संख्या घटेसँगै परदेशमै ज्यान गुमाउनेको संख्यामा पनि कमी आएको छ। आर्थिक वर्ष 2070-71 888 जनाले ज्यान गुमाएका थिए भने 115 जना अङ्गभङ्ग भएका थिए। आर्थिक वर्ष 2071-72 1,006 जनाको मृत्यु हुँदा 183 जना अङ्गभङ्ग भएका थिए। आर्थिक वर्ष 2072-73 883 जनाले ज्यान गुमाउँदा 116 जना अङ्गभङ्ग भएका थिए। आर्थिक वर्ष 2073-74 755 जनाको मृत्यु हुँदा 206 जना अङ्गभङ्ग भएका थिए। आर्थिक वर्ष 2074-75 538 जनाले ज्यान गुमाउँदा 224 जना अङ्गभङ्ग भएका थिए। यो तथ्याङ्क वैदेशिक रोजगार प्रवर्धन बोर्डमा आर्थिक सहायता माग्न जानेको मात्रै हो। मृत्युवरण र अङ्गभङ्ग भए पनि आर्थिक सहायता नपाउनेको संख्या भने उति नै धेरै छ। यो तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने वैदेशिक रोजगारीमा को क्रममा अङ्गभङ्ग हुनेको संख्या बढ्दै गएको छ, जसले नेपालीहरूको कति जोखिममा पर्दै गएका छन् र चुनौती कस्तो छ भन्ने देखाउँछ। यो त वैधानिक बाटोबाट रोजगारीका लागि विदेश गएकाहरूको तथ्याङ्क हो। अवैधानिक बाटोबाट विदेश पुगेकाको अवस्था झनै दर्दनाक छ। कतिको त अत्तपत्तो समय छैन न उनीहरूको तथ्याङ्क नै छ। यसले वैदेशिक रोजगारीमा झनै ठुलो चुनौती थपेको वैदेशिक रोजगार विभागका महानिर्देशक दिलीप कुमार चापागाई बताउँछन्। एउटा गन्तव्य देशहरूका चाहिँ केही कम्पनीहरूको चाहिँ फाइनेन्सियल स्टेट त्यो अवस्था चाहिँ के भने कमजोर हुँदै गइरहेको छ। ती देशहरूमा हामीलाई के छ भने भनेको काम नदिने, भनेको समय काम नलगाउने, ती कुराहरू एउटा समस्या छन्। र कतिपय अब कामदारहरू चाहिँ त्यहाँ गएर चाहिँ कसैको मृत्यु हुने, कोही चाहिँ क्राइममा चाहिँ अब इन्भल्भ हुने, ती कुराहरू पनि देखिरहेका छन्। त्यसले गर्दाखेरि के छ भने कहिलेकाहीँ र घरेलु कामदारमा पनि लुकी छिपी जाने, यो कारणले गर्दा पनि के छ भन्दाखेरि ती गन्तव्य देशहरूमा चाहिँ समस्याहरू चाहिँ सिर्जना भएको अवस्थाहरू छन्। यी चुनौतीलाई हामीले व्यवस्थापन गर्नु परिरहेको छ। चुनौती बढेको देख्ने विभागले यी चुनौतीको सामना गर्न भने खासै प्रयास गरेको पाइँदैन। समस्या झन्झन बढ्दै जाँदा सरकार कामदारका विषयमा खासै बलियो रूपमा उभिएको छैन। यसले गर्दा बाध्यता बोकेर वैदेशिक रोजगारीमा गएकाहरू झनै समस्यामा फस्दै गएका छन्। कति त यी समस्यासँग जुझ्न नसक्दा कफनमा फर्कने गरेका छन्। हो, अभाव, समस्या र दुःखका बीच साउसँग ऋण काटेर केही थान सपना बुन्दै परदेश गएकाहरूमध्ये
केही काठको बाकसमा लास बनेर फर्किने गरेका छन्। परिवारको खुसी खोज्दै अरूको देशमा गएर श्रम बेचिरहेकाहरू आफ्नाको हातबाट पानी समेत पिउन नपाई ज्यान गुमाउनेहरूको तथ्याङ्क बढ्दै गएको छ र यसरी परदेशमा ज्यान गुमाएकाहरूको लास हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरदर दैनिक 3 झर्ने गरेको छ। रोजी रोटीका लागि विदेश गएकाहरूको लास स्वदेशमा आइपुग्दा विमानस्थलमा देखिने दृश्य कम दर्दनाक हुँदैन। यो दर्दनाक अवस्थालाई देशले चुपचाप स्वीकारिरहेको छ। आर्थिक स्तर सुधार्ने अभिलाषा लिएर जहाजमा उडेका मध्ये दैनिक सरदर 3 नेपाली बाकसमा फर्कने गरेका छन्। थुप्रै मिठा सपना बोकेर गएका मध्ये केहीको परदेशीको भूमिमा नै प्राण पखेरु उड्ने गरेको छ। हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरदर 3 नेपालीको कफन उत्रिँदै गर्दा यहाँ देखिने दृश्य कम कारुणिक हुँदैन। बाध्यता बोकेर प्रदेश गएकाहरू लास बनेर फर्कँदै गर्दा आफन्तहरूको आशा भरोसा र सपनाहरू पनि भाँचिने गरेको छ, जुन व्यवस्था मुलुकले हरेक दिन सहिरहेको छ। झापा घर भएकी 48 हर्कमाया विश्वकर्मा आफ्ना 3 छोरीहरूलाई छोडेर वैदेशिक रोजगारीको सिलसिलामा 5 अगाडि कुवेत गएकी थिइन्। श्रीमानको देहावसानपछि घर खर्च चलाउन पर्ने बाध्यता र 3 भविष्य अन्धकार हुनबाट जोगाउन उनले वैदेशिक रोजगारीको बाटो रोजेकी थिइन्। बुढा भएका आमा बुवा र साना साना छोरीहरूको भविष्य उज्यालो बनाउने सपना देखेर कुवेत पुगेकी हर्कमाया कुवेतमा अवैधानिक रूपमा लुकेर काम गरिराखेकी थिइन्। हर्कमायालाई पछि सुगर रोगले समात्यो र उचित उपचार नपाएपछि उनको कुवेतमा नै मृत्यु भयो। परिवारको लागि खुसी किन्न कुवेत पुगेकी उनी आफै काठको बाकसमा बन्द भएर फर्किएकी छिन्। उनको मृत्युले बुढा भएका बाबुआमा र 3 छोरीहरूको सपना चकनाचुर मात्रै भएको छैन, जीवन समेत बेसहारा बनेको छ। उनै हर्कमायाको कफन कुरेर उनका भाइ र आफन्त बिहिबार घन्टौँदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुरिरहेका थिए। उनीहरूको छटपटी र पीडा जो कोहीलाई हेर्न मुस्किल पर्थ्यो। फुलपातीका दिन बितेकी हर्कमायाको शव 10 पछाडि स्वदेश आइपुगेको छ र थुप्रै सपना बोकेर गएकी हर्कमायाको सपना उडेको निर्जीव शरीर लिन उनका आफन्त विमानस्थल पुगेका थिए। उनीहरू भन्दै थिए विदेशी भूमिमा कसरी के भएर मृत्यु भयो भन्ने पनि थाहा नपाइने, उपचार गर्न समेत नपाइने, यो कस्तो पीडा। धेरै चाहिँ सुगर हो, सुगर बादमा थाहा भएन, हस्पिटल लाँदा पनि बाहिर प्राइभेट लाँदाखेरि आन्द्रामा घाउ भइसकेको छ। अनि उहाँ घर परिवारमा फ्यामिलीहरू को को हुनुहुन्छ? फ्यामिलीहरू त 3 छन्, 3 त्यति नै हो। अब आमा बुवा माइतपट्टिको आमा बुवा श्रीमान पनि पहिले बितेको, त्यति नै। अनि कति भयो थियो उहाँ गएको? उहाँको भयो 5 5 आउँदै आउनुभएको थियो, केही आउने जस्तो केही कुराहरू होइन? पोहोरको साल त्यो फुल्दाखेरि आउने जस्तो कुरा भएको थियो, अन्त फेरि पेपर मिलेन, अनि त्यहाँदेखि आउन नसकेपछि। कति वर्षीय हो? 48 वर्षीय। यो त एक प्रतिनिधि घटना मात्र हो। सुन्दर सपना बोकेर विदेश उडेका लाखौँ नेपालीमध्ये 100 सपना कफनमा मात्र सीमित हुन्छन्। यसरी वर्षेनी वैदेशिक रोजगारीमा गएका नेपालीहरूको मृत्यु बढिरहँदा समेत सरकारवाला निकाय भने तथ्याङ्क दिने र मृत्युको कारण बताउनेमै व्यस्त छ। वैदेशिक रोजगारमा लाखौँ खर्च गरेर विदेश पुगेका नेपालीहरूको लास मात्र आएको छैन, उनीहरू विदेशमै अलपत्र पनि परेका छन्। दैनिक आउने सरदर 3 बाकस दिने युवाका हुन्छन्, जो सन्तानको शिक्षा, वृद्ध आमा बुवाको उपचार लगायत पारिवारिक गर्जो टार्ने वैदेशिक रोजगारीमा गएका थिए। यदि नेपालीको लास आएको हेर्न नचाहने हो भने रेमिट्यान्स भन्दा पनि देशमै रोजगारीको सिर्जना गरेर नेपाली युवालाई विदेश नजाने वातावरण बनाउन सरकारले कदम चाल्नै पर्ने देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन औसत 3 कफिन उतारिन्छन् र ती कफिनभित्र विदेशी भूमिमा श्रम गर्न पुगेका नेपालीको निर्जीव शरीर मात्रै होइन,
रोगले थलिँदै गएका आमा बाबु, भर्खर तोते बोली बोल्न थालेका लाला बाला, जवान पत्नीको खुसी आकाङ्क्षा सपना सबै सबै गुटमुटिएर आइपुग्छन्। यो तितो यथार्थलाई स्वीकारिरहँदा यसलाई सुधार्ने कहिले र कसरी भन्ने विषयमा राज्यले अब पनि सोचेन भने देशका नौजवानहरू परदेशमै जवानी बेच्न र प्राण फाल्न विवश भइरहनेछन्। अर्काको देशमा काम गर्न गएकाहरूले हरेक दिन मृत्युवरण गरिरहँदा राज्यले वैदेशिक रोजगारीमा गएकाहरूलाई कसरी सुरक्षित बनाउने र स्वदेशमै रोजगारीको सिर्जना कसरी गर्ने भन्नेतर्फ विशेष ध्यान दियोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र सहयोगी खगेन्द्र विष्टसँगै हामी सबै बिदा भयौँ। नमस्ते।